प्रश्नहरू यहाँलाई राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। एउटा कुरा मैले राखेँ है त, म चाहिँ राजेश घिमिरे, म सेतो पार्टीमा काम गर्छु। सो यो जुन कार्यक्रम गर्नुभएको छ तपाईँले, यो कार्यक्रम चाहिँ खास एउटा जानकारी दिउँ भन्ने हिसाबले पनि होला। अबको दिनमा तपाईँहरूले कस्तोसम्मको चाहिँ सङ्घर्षको कार्यक्रमहरू गर्दै हुनुहुन्छ? जस्तो इन्डियामा पनि अहिले यतिखेर किसानहरूको ठुलो आन्दोलन चलिरहेछ, तर नेपालमा चाहिँ किसानहरूको आन्दोलन अहिलेसम्म जति पनि भइरहेछ त्यसलाई हेर्दाखेरि त्यति सशक्त आन्दोलन कहिले पनि भएको जस्तो हामीलाई लाग्दैन। आन्दोलन घोषणा हुन्छ तर चाहिँ सामान्य रूपमा आन्दोलन टुङ्गिरहेको अवस्था छ नेपालमा, जबकि इन्डियामा अहिले सरकारलाई आच्छु बनाइरहेका छन् किसानहरूले। त्यो किसिमको जुन यति धेरै व्यवसाय, यति धेरै क्षेत्रका व्यवसायहरू तपाईँहरू यहाँ बसेर एउटा विरोधको कार्यक्रम सार्वजनिक गर्ने अथवा निर्णय गर्ने भन्दै हुनुहुन्छ, यसबाट चाहिँ तपाईँहरूले कुन लेभलसम्मको चाहिँ सङ्घर्षको कार्यक्रम गर्ने तयारी गर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु चाहिँ भन्नु। धन्यवाद राजेशजी। अब यो तपाईँलाई मैले केही कुराहरू चाहिँ अहिले सम्बोधन गर्ने बेला पनि भनेको थिएँ कि अब यो अहिले यो विषम परिस्थितिमा यसले भन्यो भने अब कोभिडकोदेखि लिएर सबै कुराहरूको बारेमा चाहिँ यस्तो चाहिँ अलिकति सबै दूरी कायम गर्नुपर्ने बेलामा हाम्रो देशमा हुनुपर्ने नपर्ने सबै कुरा भयो। त्यही क्रममा अब अहिले यो अध्यादेश पनि आयो। यसको बारेमा मैले अहिले नै यहाँलाई के निवेदन गरेँ भने पोल्ट्री क्षेत्रको तर्फबाटको कुरा म पनि अहिले सबैसँग उठेर डेरीको कुरा सबै साथीहरूसँगको विश्वास म के लिन चाहन्छु भने हाम्रो आवाज अलिकति यो जहाँबाट गल्ती कमजोरी भएको छ त्यहीँबाट डाइरेक्ट हामी त्यहाँतिर लाग्छौँ। अबको आन्दोलन राजधानी केन्द्रित हुनुपर्छ र राजधानीमा केन्द्रित किन गर्ने भन्दाखेरि अहिलेको अवस्थामा थोरै र त्यहाँको व्यवस्थित तरिकाले त्यहाँ सम्बन्धित ठाउँमा पुर्याउनलाईदेखि लिएर सम्पूर्ण कुरा गर्न हामीलाई अलिकति सहज पर्छ। जिल्लाको आन्दोलनको कारणले त्यहाँ अलिकति त्यो खाले विरोध पनि पुग्दैन जस्तो मलाई लाग्छ। जस्तै भने राजनीतिको पनि आन्दोलन अब त्यो हाम्रो कार्यक्रम त गाउँमा थियो, जिल्लामा थियो, तर पनि कार्यक्रम चाहिँ सबैले स्वरै लिएर गएर केन्द्रमै गर्ने भयो हुनाले हामीले पनि अहिले यसको सबभन्दा बढी कृषि मन्त्रालय, उद्योग मन्त्रालय, त्यसपछि गएर तपाईँको चाहिँ अहिलेको यो प्रत्यक्ष सरकार राख्ने के अरे चाहिँ प्रधानमन्त्रीको कार्यालय भनौँ न, प्रधानमन्त्रीजीको तीनटा ठाउँमा जाने कुराहरू हामीले यो व्यवस्थापन गर्छौँ। यो अहिले बसेको 1-2 घन्टा अगाडि मात्रै बनेको एउटा समिति हो। यसले कुनै खाकाहरू सम्पूर्ण कुराहरू तयार गरेका छैन। तर हामीलाई यो व्यवसाय यदि विदेशीहरू आउने हो भने होला अहिले 6 महिना वर्ष दिन नआउन्जेल दत्ताको प्रक्रिया चलुन्जेलसम्मलाई त केही हामीलाई केही असर नपरेको फिलिङ होला। अन्ततः गत यसले चाहिँ दीर्घकालीन रूपमा हामी नेपालीले गरेर खाएको व्यवसाय या कसैले नगरेको व्यवसाय भएको हुनाले यो हामीले कुनै पनि हालतमा भोलि जनताका भोट माग्न जाँदा नै त्यस्तो खालका राजनीतिक दललाई हामीलाई कुनै पार्टी फरक होइन, तपाईँ त्यस्ता खालको विचार बोकेर आउनेहरूलाई चाहिँ मत पनि नदिनु भनेर चाहिँ हामी चाहिँ किसानहरूले चाहिँ जाँच र यो यदि चुनावको कन्डिसन मात्रै कुरा होइन भने हामी एउटा नेपालीले गरेर खाएको भएको हुनाले यसलाई सामान्य रूपमा नहेर्न पनि सम्बन्धित निकायहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। हामी यो सिंहदरबारको ढोकामा यो किसानहरू पुग्छन् किनभने हिजो उखु व्यवसाय एउटा उखु क्षेत्रको मात्रै त गएर आन्दोलनमा होमिएर तपाईँको चाहिँ एउटा उहाँहरू पनि लडिरहनु भएको छ भने हामी त अहिले यो हेऱ्यौँ भने अहिले 18-20वटा चाहिँ सङ्घ संस्थाहरूसम्म यो जोडिएको हुनाले त्यसलाई पक्कै पनि टेवा पुग्छ भन्ने चाहिँ लाग्छ हामीलाई। अलिकति मलाई लागेको कुरा भने अब मेरो नाम रमेश पौडेल, म कान्तिपुरमा लेख्छु। जस्तो अब यहाँ अघि हाम्रो चाहिँ आन्दोलन उठाउने सवालमा त यो उठ्छ जस्तो लाग्छ मलाई, किनभने अब शिवरामजी चाहिँ एकदम हिजोदेखि नै एक खाले चाहिँ सक्रिय रूपमा लाग्नु भएको मान्छे है, अघिको विषयमा हाम्रो चाहिँ सत्ता गरेर तर अघि तपाईँ यहाँ मञ्चमा बस्दै चाहिँ गर्दै किन कृषिमा वैदेशिक लगानीका भन्दा बित्तिकै अहिले पशुपक्षी पनि थपाउँ भन्नुभयो होइन। त्यसपछि गएर जस्तो हाम्रो यहाँ मनमा हेर्दा पनि तपाईँहरू कृषक समूह हुनुहुन्छ, त्यसपछि गएर डेरी उद्यमीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, उनीहरू क्लियर गर्दै जानुपर्ने विषयहरू पनि छन्। जस्तै यो वैदेशिक लगानी एफडिआईले चाहिँ अब आउँदाखेरि कृषिसँग सम्बन्धित अब किसानदेखि लिएर उद्यमीहरूसम्मलाई के असर गर्नुपर्ने हो ती कुराकानीहरू क्लियर गरिकन नगरिकन जाँदाखेरि या उद्यमीका चाहिँ सरकारहरू के हुन्, कृषकका सरकारहरू के हुन्, साना किसानका सरकारहरू के हुन्, त्योभन्दा अलिक व्यवसायिक भनेर जुन चाहिँ अब ऋण समेत लगानी गरेर ठुल्ठुलो मात्रामा उत्पादन गरिरहनु भएको तिनीहरूका सवालहरू के हुन् भन्ने कुराकानी चाहिँ एकदम त्यसमा चाहिँ गएर प्रश्न नभइकन एकचोटि आन्दोलनै भनेर जाँदाखेरि आन्दोलन त उठ्ने तर भोलि गएर चाहिँ प्रभाव फल्दा अब आफ्ना चाहिँ स्वार्थमा या आफ्ना सरकारमा मात्रै सीमित हुने चाहिँ समस्याहरू देखा पर्न सक्छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने? म चाहिँ सम्पूर्ण बेला रमेशजीको प्रश्नलाई धन्यवाद दिन चाहन्छु।
हामी यहाँ विभिन्न छौँ। आजको दिनमा सायद पर्सनल रूपमा कुनै सेक्टरको कोही माछा होला, कोही हामी केरा छौँ, कोही तपाईँ पोल्ट्रीको अन्डा छौँ, कोही कुखुराको मासु छौँ, कोही तपाईँ मौरी छौँ होइन। तर एउटा कुरा के हो भने हामी जति पनि अहिले कृषि क्षेत्रमा आएका जुन छौँ यो पोल्ट्रीमा हामी आत्मनिर्भर छौँ, डेरीमा पनि आत्मनिर्भर छौँ। किनभने मैले तपाईँको अस्ति मात्रै चाहिँ कोभिडको बारेमा चाहिँ राष्ट्रिय योजना आयोगले बोलाएको एउटा चाहिँ मिटिङमा गएको थिएँ। कोभिडको भन्दा पछाडिको स्थितिमा के कसरी अगाडि बढ्ने भन्दाखेरि त्यहाँ स्टक हेर्दाखेरि 1.25 अरबभन्दा बढीको तपाईँको घिउ र चाहिँ तपाईँको त्यो पनिर तपाईँको चाहिँ स्टक छ। त मैले त्यतिखेर के भने कमसेकम तपाईँहरूले त्यो सरकारले अहिले विदेशबाट आयात गर्ने तेल सेल ल्याएर चाहिँ अनावश्यक मिसावट भएको चिजले चाहिँ प्राथमिकता दिनुभन्दा 20-25%, 30% डिस्काउन्ट गरेर पनि सरकारको ढुक्रीमा नि पैसा आउँछ, यो खपत पनि हुन्छ भनेपछि हामी एउटा किसिमले आत्मनिर्भर भएको क्षेत्रमा किन जान पर्यो एउटा डेरी पोर्टलको हिसाबमा। जहाँ जबसम्म अब चाहिँ अन्डाको कुरा गर्नुहुन्छ भने नेपालको कुनै पनि दुर्गम भागमा पनि हामी चाहिँ पुर्याउन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ होइन। भोलि यो किसानहरूको विरुद्ध आन्दोलन हुन्छ कि किसान प्लस कृषि उद्योगीहरूको पनि आन्दोलन हुन्छ भन्ने मलाई चाहिँ एउटा कुरो के लाग्छ भने कृषि क्षेत्र पनि अब एक किसिमले कृषक सँगसँगै उद्यमीहरू पनि भइसक्नु भएको छ। जस्तो अहिले हामीले डेरीबाट उद्योग गर्ने केटिया छ होइन, उहाँहरूको पुरानो उद्योग होला। हाम्रो सुजल डेरी अब तपाईँको नेपाल सरकारको त्यो चाहिँ डिडिसी भन्दा पनि म त हिजो म उहाँको उद्योगमा पुगेको छु होइन। तर उहाँ हेर्दाखेरि तपाईँको चाहिँ प्लान्ट पाउडर बनाउनु भएको छ, सारा गर्नु भएको छ। कोही कमजोर उद्यमी त हुनुहुन्न, व्यवसायी त हुनुहुन्न, आखिरमा गएर त्यहाँ पनि त लगानी छ, त्यो लगानी पनि त सुरक्षा गर्नुपर्ने स्थिति छ। सँगसँगै तपाईँको अहिले तपाईँको सानो लगानीमा हेर्दा माउरी एकजना व्यवसायीले 2 लाख रुपियाँ लगानी गरेर एउटा परिवार पाल्न सक्छ भने त्यसको विरुद्धमा अरू चाहिँ व्यवसायीकरण आएर चाहिँ तपाईँको अनि हाम्रो चाहिँ दाल भात चाहिँ पहिला खान पर्यो नि, त्यो खाने व्यवसाय चाहिँ हटाउनु हुँदैन भन्ने हाम्रो चाहिँ धारणा हो। यसमा एउटा कुरा मैले थप्न पनि चाहेँ, जस्तो अघि हाम्रो कान्तिपुर जुन सरले भन्नुभयो यस्तो किसिमको चाहिँ मेरो विचारमा जुन आज जुन भेला भएको छ यो पहिलो पटक भएको छ। न त पहिला के हुन्थ्यो भने किसानले आफ्नो हिसाबले गर्थे, उद्योगले आफ्नो हिसाबले गर्थे। तर यो राष्ट्र हितका निमित्त यो कृषिको हितका निमित्त चाहिँ आज किसान उद्योग एउटै थलोमा आइसकेपछि चाहिँ मलाई के लाग्छ भने आज हाम्रो आत्माले के बोलेको छ भने जुन हामी अगाडि बढिरहेछौँ एकदम पारदर्शी हिसाबले र प्रष्ट हिसाबले अगाडि बढेको खण्डमा चाहिँ यहाँलाई चाहिँ मैले के निवेदन गर्न चाहन्छु भने भोलि ब्यानरमा एउटा शब्द छुट्यो होला, तर हामी चाहिँ हजुरको चाहिँ अब यो प्रोग्राम पछि चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ आज राष्ट्र निर्माणका निमित्त चाहिँ हामी हिँड्छौँ भन्ने पनि हजुरलाई चाहिँ मैले निवेदन गर्न चाहन्छु। थोरै यहाँ अलि अघि भन्नुभएको थियो नि यो के अरे उठ्ने अनि त्यसपछि गएर चाहिँ फेरि चाहिँ शिथिल हुने भन्ने कुरा पहिला चाहिँ एजेन्डामा गएर चाहिँ सम्बोधन हुने कसो नहुने भन्ने समस्या हुन्छ। यो त हामीले देखेको त भनौँ दुध उत्पादक सहकारी र डेरी उद्योगकै बिचमा आन्दोलनहरू धेरै कुरा गरे भने आइसकेपछि त्यो होइन। सबैभन्दा पहिला म अलिकति क्लियर गर्न चाहेँ मैले। अब किसानको इन्ट्रेस्ट एउटा छ, एउटा लेभलको होला। अब यहाँ उद्योगी पनि छ, किसान पनि छ होइन। भनेपछि यो कसरी यो चाहिँ मेल खान सक्छ? पछि गएर चाहिँ उद्योगी एकातिर लाग्यो, किसान अर्कोतिर लाग्यो भने जुन हाम्रो उद्देश्य पुरा हुँदैन कि कसरी हुन्छ भनेर यहाँको सवालमा के भन्यो भने हामी डेरी उद्योगी हाम्रो प्रत्यक्ष हाम्रो कच्चा पदार्थको रिसोर्स भनेको यहाँको किसानले उत्पादन गरेको दुधै हो। हामीले अर्को दोस्रो कन्ट्री तेस्रो कन्ट्रीबाट दुध ल्याएर हामीले प्रशोधन गरेर बजार पठाउने होइन। त्यसो हुनाले यहाँको जति पनि हामी यहाँ रिलेटेड कृषिसँग सम्बन्धित छौँ, यहाँको कच्चा पदार्थलाई कसैले उत्पादन गरेर गरिरहेको छ, त्यही उत्पादनलाई चाहिँ हामीले प्रोसेसिङ गरेर बजार पठाइरहेका छौँ। त्यस हुनाले यस्तो क्षेत्रमा यहाँ हुँदा न किसान रहन्छ होइन। यो डेरीको भ्यालु चेनको कुरा हेर्नु भने 2025 सालमा नेपाल सरकारको दुग्ध विकास संस्थान सुरु भयो। 26 सालदेखि नै निजी क्षेत्र पनि सँगसँगै आयो। आज हेर्नुहोस्, यसो कल्पना गर्नुहोस्, एउटा गाउँको दूरदराजमा लेकको एउटा टुप्पोमा एउटा किसानको गोठ हुन्छ, त्यहाँ उसले एउटा दुईवटा निर्वाहमुखी तरिकाले पशुपालन गरिरहेको हुन्छ। त्यहाँ उसले चाहिँ 2 लिटर 4 लिटर दुध, त्यो दुध त्यहाँबाट उसले चाहिँ दुध सङ्कलन केन्द्रबाट विभिन्न उद्योगहरूका चाहिँ ट्याङ्करहरू गएर चिलिङ सेन्टरसम्म त्यहाँ चिल गरेको ऊ चाहिँ फेरि लगेर उद्योगसँग पुर्याएर प्रशोधन गरेर भोलिपल्टै 24 घन्टाभित्र उपभोक्ताको मुखसम्म पुर्याउनुपर्छ। त्यस हुनाले यसलाई हामी बोर्डदेखि ओर्डसम्म भन्छौँ नि, हाम्रो नारै त्यही छ। त्यसको भ्यालु चेन्ज अब त्यो त्यस्ता मल्टिनेसनल कम्पनी आयो भने अहिले यहाँ सुन्नुहोस् न, डेरी सेक्टरमा यहाँले सुनिरहनु भएको छ अमुलकै हामीलाई डाउट छ, जहाँ हाम्रो पशुपन्छी कृषि विकास मन्त्रालयको 1 वर्षको बजेट यसपालि 40 अरब होइन, उसको 1 वर्षको चाहिँ उसको टर्नओभर नै करिब 35-36 अरबको छ। हाम्रो देशको एउटा मन्त्रालय चलाउने चाहिँ एउटा उद्योगको छ। आज यहाँ देशभरिमा टोटल जम्मा 62 लाख लिटर दुध उत्पादन भइरहेछ। त्यो एउटा अमुलले मात्रै, गुजरातमा रहेको एउटा फ्याक्ट्रीले मात्र 1 करोड 25 लाख लिटर दुध ह्यान्डलिङ गर्छ। त्यस्तो कम्पनी
जहाँ उसले चाहिँ यो 3 वर्ष अगाडिको आफ्नो चाहिँ साधारण सभाबाट एउटा ऊ एजेन्डै पास गरेर रहेछ। अबको केही वर्षभित्र हामी साउथ रिजियन एसियाका केही देशहरूमा चाहिँ हाम्रो चाहिँ उद्योग विस्तार गर्न हामी जाँदैछौँ, जसमा नेपाल पनि पर्छ। यहाँ मलाई स्मरण गरौँ 2 वर्ष अगाडि काठमाडौँमा एउटा लगानी सम्मेलन हुँदै थियो। त्यो अमुलका म्यानेजिङ डाइरेक्टरदेखि लिएर उसका 10-15जना टिम ट्याक्कै अब सरकारले एमओयू के ढोका खोलिदियो भनेर उहाँहरू चाहिँ खातापाता लिएर चाहिँ आफ्नो चाहिँ एमओयू गर्न तयार भएको। त्यो कुरालाई रोक्यौँ हामी। त्यस हुनाले यहाँ किसान र उद्योगीको एकदमै अनुन्याश्रित सम्बन्ध छ। त्यसकारण हामी उद्योगी एकातिर लाग्छ, किसान एकातिर लाग्छ भन्ने कुरा चाहिँ यो हुन सक्दैन। मलाई थोरै राख्नु होला रमेश सरको सँगसँगै कुरा रमेशजीले भने चाहिँ मलाई कस्तो मेरो बुझाइमा चाहिँ के भनेदेखि आज हामी एफडिआईको विषयमा चाहिँ हामी यहाँ सबैजना सबै विषयगतका साथीहरू जम्मा भएको छौँ होइन। भोलि गएर भोलि किसान र उद्योगीहरूको चाहिँ सबैको छौँ होइन। भोलि गएर होइन, भोलि गएर पोल्ट्रीलाई समस्या हुँदा त्यही सञ्चालन समितिको अन्डातिरको साथीहरू के अरे डेरी सेक्टरको साथीहरू समितिमै नगइदिने, मिटिङमै नगइदिने होइन। तपाईँको चाहिँ माछामा समस्या भयो भने चाहिँ पोल्ट्रीको साथीहरू मेरो होइन भनेर चाहिँ त्यहाँ नगइदिने भन्ने त्यो भएर चाहिँ समिति चाहिँ एउटा कामविहीन भोलि अर्थहीन हुने चाहिँ हुनसक्छ कि भन्ने चिन्ता चाहिँ उहाँको हो कि जस्तो मलाई लाग्छ। शिव दाइले भन्नुभएको थियो नि, जस्तो महासङ्घको अध्यक्ष र हेचरी सङ्घका अध्यक्ष चाहिँ यो विरोध कार्यक्रमको पक्षमा छैन, उनीहरू समर्थनमा छन् भन्ने कुरा यो उठाउनु भएको छ। उनीहरूको प्रभाव पर्छ कि भन्ने खालको चाहिँ त्यो पनि हो होइन। मैले यो पोल्ट्रीको बारेमा चाहिँ भन्छु, प्रभाव भन्ने कुरो चाहिँ के हो भने कहिले पनि एजेन्डा बोक्दाखेरि सबैको एजेन्डा बोक्यो भने कसैको प्रभाव पर्दैन भन्ने कुरो चाहिँ मैले फिल गरेको छु। किनभने आजको दिनमा जतिसुकै उहाँको व्यवसायिक हाइट होस्, जतिसुकै महासङ्घको अध्यक्ष होस्, चाहे जेसुकै होस्, बाहिरबाट जाँदाखेरि चाहिँ के देखिन्छ भने उहाँहरू भनेको किसानको हित विपरीत काम गर्ने व्यक्ति हो भनेर उहाँहरू पनि फेस टु फेस गराउन गाह्रो भइरहेको एउटा कुरा। अर्को कुरा, सरकारले पनि होला झुक्याएर त लानु भएको थियो नि, हिजोको दिनमा झुक्याएर लेटर प्याडमा ओसिन राखिकन लिएर जानु भएको थियो। तर पनि त्यहाँ त त्यो उजागर त भयो त एक दिन। मैले 5 घन्टाभित्रमा सिंहदरबार छिरेर मुख्य सचिवज्यूलाई चाहिँ यो हाम्रो किसानहरूको सबैको तर्फबाट विरोध छ भनेर 5-6वटा संस्थाको त्यतिखेर निवेदन पेश गरेको थिएँ। त्यो कारणले गर्दा त्यो रोकियो। अब त्यो कस्तो बेलाहरू हुँदो रहेछ यो फेरि भने जुन बेला पनि अस्थिर भएको बेलामा यस्तो चिजहरू आउने रहेछन्, दाउ हेरेर बसिया हुँदो रहेछन्। अहिले पनि अस्थिर बेलामा यो आएको छ। यसलाई हामीले एकदम न्यायसङ्गत र एउटा हाम्रो एकताबद्ध तरिकाले यसलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। र यो विषयमा म तपाईँलाई अर्को कुरा एउटा अनुरोध गर्छु, पटक पटक अन्डा उत्पादक सङ्घले विदेशी लगानीको विरुद्धमा जहिले पनि सकेसम्म अब पहिला हाम्रो खास किसानको संस्थामा किन धेरै हाई प्रोफाइलको प्रमुख अतिथि चाहियो भनिन्थ्यो, पछि त्यो कुरो लागेर तपाईँलाई थाहा होला एउटै मञ्चमा महासङ्घको अध्यक्ष पनि राखेर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूलाई सित राखेर विदेशी लगानी नेपाली पोल्ट्री व्यवसाय मात्र होइन कुनै नै आवश्यक छैन भनेर त आजभन्दा 4 वर्ष अगाडि रामनगरको प्रोग्राममा हामीले स्पष्ट पनि राखेका छौँ। यसको मतलब बेला बेलामा सम्बन्धित ठाउँमा काउन्सिलिङ गर्नुपर्ने रहेछ कि यो। यो कृषि क्षेत्रमा म जम्मा 30 वर्ष यो सरको फ्याक्ट्रीमा त म आफै बसेको होइन। उहाँको त सेक्टरको कति लगाइन्छ मलाई आफूलाई थाहा छ। जम्मा 33 वर्ष भयो म यो क्षेत्रभन्दा अन्त काम गरेँ। अहिले इन्डियाको आन्दोलन पनि मैले हेरिरहेको छु। हाम्रो आन्दोलनको उद्देश्य के एउटा या दुईटा, एउटा पहिलो। दोस्रो कुरो, आजको यो फर्ममा त्यो एक्ट आउनु पर्थ्यो। हामीले तल त बुझाउनु पर्छ, आन्दोलनमा उत्रउने साथी भएपछि के कारणले उत्रने उनीहरूलाई कन्भिन्स गर्नु। अनि सधैँ मन्त्रालयमा जाँदा विरोध कहाँ हुन्छ भने इन्टरप्रेनर एन्ड प्रड्युसर्स, अझै पनि तामसी शब्द प्रयोग गर्दै हुन्छ किसान। यो शब्द हटाउनु सबैले। हामी उद्यमी हो। साहबाजाले 1 लिटर दुध उत्पादन गर्छ त उद्यमी हो। त्यसलाई उद्यमी भनेर मर्यादा दिने भाषा प्रयोग गर्नु, किसान नभनौँ। ब्युरोक्रेसी किसान दे आर द ओन्ली स्मल, दे ओन्ली द सब्सिडी, नट द इन्टरप्रेनर। बस त्यसरी हुन्छ। हामी पहिला के गरौँ, हामीले तलको उत्पादकलाई उत्पादक उद्यमी हौँ भन्ने हिम्मत राख्छौँ कि राख्दैन? हाम्रो हात पार्न छोडेर किसान भन्ने शब्दै छोड्यौँ। अब एग्रो इन्टरप्रेनर एन्ड एग्रो प्रड्युसर, चाहे 1 कुटा साग उत्पादन होस्, चाहे 1 लिटर दुध उत्पादन होस्, चाहे 1 लिटर मह उत्पादन होस्, उसको लगानी छ, त्यहाँ मेहनत छ। त्यहाँ यो 3 कुरामा क्लियर हौँ, आन्दोलन चल्छ मात्रै आन्दोलन त्यो हुन्छ है।
मैले अनुरोध गरेँ धेरै एकदम तितो कुरो भने क्लियरली भनौँ हाम्रो आन्दोलन कहाँबाट जति निर्णय भन्छ यो खारिज हुनुपर्छ भनेर लडेका छन् उनीहरू सरकारले लड्यो अदालतमा अदालतले स्टे अर्डर जारी गर्यो मानेनन् आज के भन्दैछ सरकारले 2-2.5 वर्षको लागि म रोक दिन्छु भन्दा पनि मानेको छैन स्टे अर्डर त 6 महिनाको लागि पछि फेरि चोरबाटोड हुन्छ हामी टोटल खारिजमा हो या सम्झौतामा हो सम्झौता भने कुन शर्तमा त्यहाँ प्रड्युसर र इन्टरप्रेटको बिचको चाहिँ लिङ्केज कसरी जोडिन्छ यी कुरामा क्लियर हो है साथीहरूलाई मैले यति अनुरोध गरेँ प्राण हुनुहुन्छ म पनि धेरै अनुरोध यहाँ तपाईँको सम्झौताको कुरा छैन र सम्पूर्ण व्यावसायिक साथीहरूलाई हामीले जम्मा 2 दिनको समयावधिमा मात्रै आजको कार्यक्रम हामी यहाँ चाहिँ गर्न सफल भएका छौँ र यो समिति पनि लगभग 2 घण्टा अगाडि मात्रै बनेको छ र विषयवस्तुमा पनि तपाईँ हामी नै बसेर क्लियर हामी गर्दैछौँ र यसलाई राम्रोसँग व्यवस्थापन गर्ने काम अब हामी केही योजनाहरू बनाएर पक्कै पनि अगाडि बढ्दैछौँ अहिलेसम्म हामी त तयारीको अवस्थामा मलाई जहाँसम्म लाग्छ मैले मेरो अनुभव गरेँ मैले मेरो आफ्नो अनुभवमा सम्पूर्ण व्यवसायको केन्द्रीय टिम पहिलोचोटि टेबलमा बसेको पहिलोचोटि नै हो जस्तो मलाई लागेको छ धेरै पहिला बस्नु पर्थ्यो र आज बसेको छ यो मौकाको फाइदा चाहिँ हामीले लिन सक्नुपर्छ दाइले भनेर उठाउनु भएको कुरा एकदमै जायज छ हैन त्यो चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नु भएको छ मैले उहाँको इतिहास पनि हेरेको छु र भोलि हामी कहीँ गएर तुइनीको हो कि भन्ने पत्रकार मित्रहरूको पनि चिन्ता त्यहीँनिर छ र हामी सबैको चिन्ता यहीँनिर छ के भएर नै काठमाडौँदेखि साथीहरू धाएर आउनु भएको छ हामी त्यसलाई चाहिँ पक्कै पनि एउटा ठाउँमा पुर्याउने छौँ र पत्रकार साथीहरूलाई केही कृषकहरूको आग्रह धेरै गरिन्छ होइन यो तपाईँहरू जति अघि सुनाउनु भयो मिडियासँग आइसकेपछि लिस्ट कुरा दिनु पऱ्यो क्या तपाईँहरू आज 1 घन्टा 2 घन्टा ल्याएर पुरै त्यो भाषण ढोकेर गर्नुहुन्छ क्या लिस्ट को बोलियो के विषयमा बोलियो ठ्याक्क र इन्टरेक्सन हुनु पऱ्यो क्या तपाईँहरू प्रेसिड हुनुहुन्छ 1 घन्टा 2 घन्टा ल्याएर चाहिँ त्यो हलभित्र राख्नुहुन्छ क्या यो चाहिँ अलिकति सुधार गर्नु पऱ्यो तपाईँहरूको चाहिँ भन्ने यो सुझाव चाहिँ पर्सनल मलाई लाग्यो धन्यवाद तपाईँको सुझावलाई हामी सुधार्दै लिएर जान्छौँ होइन अब नमस्कार मेरो नाम रामकान्त पौडेल हो म सिनर्जी एफएममा काम गर्छु अहिले राजनीतिक रूपमा एउटा अस्थिरता छ त्यसले चाहिँ 2 फ्याक्ट छ एउटै पार्टीभित्रको 2टा आन्दोलन चलिरहेको छ एक दिन एउटा पक्षले आन्दोलन गर्छ अर्को दिन अर्को पक्षले काठमाडौँ घेर्ने लगायतको कार्यक्रम भइरहेछ यस्तो बेलामा चाहिँ तपाईँहरू कतै न कतै कुनै न कुनै सम्ममा रहनु भयो भने कतै न कतै राजनीतिक रूपले यहाँहरू हुनुहुन्छ अरे त्यो हामीलाई पनि थाहा छ को कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो मूल पार्टीको निर्देशनले चाहिँ यो आन्दोलनलाई के प्रभाव पार्छ होला अनि यो यस्तो म सरलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो अहिले हामीले यो जुन समिति बन्ने बेला पनि भनिसकेका छौँ यो राजनीतिक रूपमा केही होइन यो गरी खाने दाल भात हो सबभन्दा पहिला कुरा हो त्यसभन्दा पछाडि आफ्नो राजनीतिक विचार सुझाव के छ त्यो आफ्नो ठाउँमा छ तर कुनै नेतालाई चिनेको घरमा कोही पार्टीको नेता कार्यकर्ता भएर घरमा यो आन्दोलन रोक्दैन रोकिँदैन यो हिजो भएको सरकारको समर्थन विरोध पनि यो विदेशी ल्याउनेकोमा भएको थियो अहिले भएकोलाई हुन्छ भोलि उनीलाई हुन्छ यो चाहिँ एउटा संयुक्त रूपमा चाहिँ यो आएको चिज हो अहिले बसेको नेतृत्वसँग चाहिँ त्यो अपेक्षा चाहिँ हामीले पहिले बसेर पनि गरेका छौँ है त्यसको 2वटा सम्भावना एउटा चाहिँ कि त सत्तापक्षले चाहिँ तपाईँहरू जो प्रयोग गर्न सक्नुहुन्छ उहाँले सत्तापक्षले प्रयोग गरेर आफ्नो निर्देश पार्न अर्को जसले विपक्षी सरकारको विरुद्धमा आन्दोलन गरिरहेको छ उसले चाहिँ आफ्नो एजेन्डा पनि तपाईँहरू मार्फत घुसाउनलाई या झन्डा घुसाउन खोज्यो भने तपाईँहरूको आन्दोलन के हुन्छ होइन म भन्छु हामी कसैको प्रयोगमा बस्नको लागि यहाँ हजुरपछि बसेको पनि होइन हामी क्लियरली के छौँ भने आफ्नो लागि मात्र होइन कि आफ्नो भावी सन्तानको निमित्त हामी यहाँ बसिरहेछौँ र देशको लागि हामी बसिरहेछौँ हजुर ढुक्क के हुनुहोस् भने भोलिको दिनमा पक्ष विपक्ष के छ छैन हामीलाई थाहा छैन हामी विशुद्ध व्यवसाय गर्ने व्यक्तित्व रहेको र आज हजुरले बुझ्नुहोस् मैले अघि पनि आफ्नो मन्तव्यमा भनेको थिएँ कि आज हामीले कर्म गर्ने व्यक्तिहरू चाहिँ आफ्नो काम पेसालाई छोडेर यहाँ किन आइरहेछौँ हामी कुनै पोलिटिकल पार्टीसँग आबद्ध भएको भए त अस्ति त हामी त्यहाँ आबद्ध हुन सक्छौँ नि त्यो चाहिँ हजुर के बुझ्नुहोस् भने हामी आफ्नो उद्देश्यमा क्लियर छौँ र भोलिको दिनमा कसैले हामीलाई प्रयोग गरेर चाहिँ हामी प्रयोग हुने टाइपको व्यक्ति पनि होइनौँ हामी आफ्नो उद्देश्यमा एकदम क्लियर छौँ भन्ने पनि हजुरलाई चाहिँ मैले निवेदन हाम्रो एउटा म महासचिवलाई यो पढेर सुनाइदिनको लागि म हार्दिक अनुरोध गर्छु र त्यो पेपर चाहिँ म बाँडिदिन्छु साथीहरूलाई नमस्कार।
नमस्कार सबैलाई। म प्रहलाद दाहाल र मलाई भर्खरै साथीहरूले महासचिवको जिम्मेवारी दिनुभएको छ यो सङ्घर्ष समितिको र हामीले यो हतारमा यहाँले भनेको जस्तै भावी कार्यक्रमहरू र अन्य कुराहरू हामी अब आउने बैठकको छलफलले यहाँहरूमा पक्कै हामी पेश गर्नेछौँ र अहिले तत्काल हामीले यो एफडिआईको विषयमा थोरै हामीले केही हाम्रा भावनाहरू यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ र सर्वप्रथम आज मिति 2077 साल माघ 10 गते चितवन रत्नगरको होटल स्टारमा आयोजित 15वटा सरकारवाला सङ्घ संस्थाहरूको संयुक्त कार्यक्रम सम्पन्न भई उपस्थित भेलाले निम्न अनुसार सङ्घर्ष समिति घोषणा गर्यो भनेर हामीले यो 15 सदस्य समिति घोषणा भएको छ। यो पेपर तपाईँहरूको माझ पनि छ। संयोजकमा शिवराम केसी जी हुनुहुन्छ, नेपाल अन्डा उत्पादक सङ्घ। सहसंयोजकमा रीता बस्ताकोटी, राष्ट्रिय कृषक समूह महासङ्घ। महासचिवमा म प्रहलाद दाहाल, नेपाल डेरी एसोसिएसन। कोषाध्यक्षमा बाबुराम भट्टराई, केन्द्रीय पशुपन्छीपालन सहकारी सङ्घ। बाबुराम अधिकारीजी, केन्द्रीय पशुपालन सहकारी सङ्घ लिमिटेड। सदस्यमा क्रमशः राजकुमार दाहाल, पूर्णदत्त भुषाल, रत्नमणि नेउपाने, रुद्रनाथ उपाध्याय, प्रेम नेपाल, सुमित केडिया, निरञ्जन श्रेष्ठ, शिवप्रसाद शर्मा पौडेल, अम्बिका प्रसाद अधिकारी, जनक प्रसाद पौडेल, घननाथ महतो, नवराज बस्नेत, किशोर बगाले हुनुहुन्छ र नेपालमा स्थापित कृषि क्षेत्र सक्षम हुँदाहुँदै स्वदेशी लगानीलाई प्रभाव पार्ने गरी मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्तसहित डेरी उद्योग, पशुपालन, मौरी पालन, माछा पालन, फलफुल, तरकारी आदि र कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी एफडिआई खुल्ला गरी मिति 2077 साल पुस 20 गते नेपाल राजपत्रमा प्रकाशित सूचनाले यस उद्योग व्यवसायसँग आबद्ध हामी सबै किसान तथा उद्यमीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। कृषि क्षेत्रमा वैदेशिक लगानी खुल्ला गरिँदा यस पेसामा आबद्ध व्यवसायलाई मजदुर बनाउने र त्यसको लाभ विदेशी लगानीकर्ताको हातमा स्वदेशी उद्योगीहरूको उद्यमशीलता विकासमा कुठाराघात हुने प्राय निश्चित छ। वैदेशिक लगानी आउँदा प्रविधि र लगानी आउने कुरा सरकारले सुगारटाई गरेको पाइन्छ, तर आजसम्म विदेशी लगानी आएका क्षेत्रमा कति विदेशी लगानी भित्रियो, त्यसबाट कति प्रविधि पाइयो, त्यसको लेखाजोखा गरी त्यसबाट कति फाइदा कति बेफाइदा भयो त्यसको तथ्याङ्कसहित सार्वजनिक बहस गरी आउँदा राम्रो हुने थियो। विगतमा पनि कृषि क्षेत्रको प्राथमिक तहमा विभिन्न माध्यमबाट वैदेशी लगानी भित्र्याउने अभ्यास भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायत कृषि क्षेत्रमा आबद्ध सबै उद्योग व्यवसायीहरूको व्यापक असहमति तथा प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कृषिमा वैदेशिक लगानी खुल्ला नगर्न निर्देशन गरेको थियो। सोही अनुरूप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2075 को दफा 3 उपदफा 2 वैदेशिक लगानी खुल्ला नगरिएका उद्योग व्यवसायमा स्वदेशमै फल्दै फुल्दै गरेका मत्स्य पालन, दुग्ध व्यवसाय, प्रशोधन, पशुपन्छी तथा माउरी पालन, पोल्ट्री उद्योग लगायत कृषिमा प्राथमिक उत्पादनमा अन्य क्षेत्रहरूलाई साबिक अनुसार कुनै संशोधन नगरी यथावत राखिएको थियो। यसरी कृषिमा वैदेशिक लगानी खुल्ला गरिँदा एकातर्फ निजी तथा सरकारी क्षेत्रको अर्बौं लगानी जोखिममा पर्ने सम्भावना छ र त्यसको नकारात्मक असर रोजगारीमा पर्न गई ग्रामीण क्षेत्रका किसानको हातमुख जोड्ने मुख्य आय आर्जनको बाटो समेत अवरुद्ध भई देश चरम गरिबीतर्फ धकेलिने निश्चित प्राय छ। हाम्रो देशमा मौरी पालनमा 4 अर्ब, माछा पालनमा करिब 11 अर्ब, डेरी उद्योगमा 30 अर्ब, पोल्ट्रीमा 1 खर्ब 25 अर्ब, बाख्रा पालनमा 10 अर्ब, केरामा 3 अर्ब गरी कुल 1 खर्ब 83 अर्बको लगानी करिब हामीले अहिलेसम्म पाएको यसमा फलफुल, तरकारी लगायत अरू कृषि व्यवसायको त्यो चाहिँ एकिन आँकडा आइ नसकेको हुनाले हामीले यहाँ प्रस्तुत गर्न सकेका छौँ र यहाँ आएको डाटा अनुसार हामीमा अहिलेसम्म चाहिँ कुल 1 खर्ब 83 अर्बको लगानी भई करिब 35 लाख भन्दा बढी कृषक तथा श्रमिकहरूसँग रोजगारी सृजना भइरहेको वर्तमान अवस्थामा जुन हामीसँग आज संलग्न भएका सङ्घ संस्थाहरूमा मात्र यति हो, योभन्दा बाँकी अझ धेरै रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। प्रत्यक्ष वैदेशिक लगानी ल्याउने निर्णय अविलम्ब फिर्ता लिन नेपाल सरकार समक्ष हामी जोरदार माग गर्दछौँ र यस
विरोध कार्यक्रममा आबद्ध ऐक्यबद्धता जाहेर गर्ने सङ्घ संस्थाहरू निम्नानुसार रहेको जानकारी गराउन चाहन्छु। नेपाल अन्डा उत्पादक सङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय पशुपन्छी पालन सहकारी सङ्घ लिमिटेड, डेरी उद्योग सङ्घ, कृषि बिउ तथा तरकारी समूह नेपाल, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ, बाख्रा व्यवसायी महासङ्घ, जिल्ला आइपिएम कृषक सङ्घ चितवन, नेपाल डेरी एसोसिएसन निवर्तमान अध्यक्ष, नेपाल डेरी उद्योग सङ्घ उपाध्यक्ष, मौरी पालक महासङ्घ, नेपाल मत्स्य व्यवसायी सङ्घ, नेपाल कुखुरा पालक किसान सङ्घ, चितवन केरा उत्पादक सङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ सचिव र यसका हामीले तल चाहिँ सङ्घर्ष समितिका संयोजक शिवराम केसी, महासचिव प्रहलाद दाहाल भनेर हामीले यहाँ चाहिँ यो एउटा सानो आज हामीले प्रेस विज्ञप्ति यहाँहरूमा प्रस्तुत गऱ्यौँ र यसमा यो सङ्घर्ष समितिमा सदस्यहरू हामी क्रमशः कृषिसँग आबद्ध सबै सङ्घ संस्थाहरू समेटिँदै जानेछन् र अघि नै हाम्रो संयोजकज्यूले उद्घोष गरिसक्नु भएको छ, हामी कुनै हालतमा पछाडि हट्ने छैनौँ र अन्तिम अवस्थासम्म हाम्रो लडाइँ हुनेछ र हामी कोही कसैसँग राजनीतिक हिसाबले अरू हिसाबले हामी कतै पनि हामी त्यो हिसाबले दबावमा अथवा अरू कुनै कुरामा हामी लाग्ने छैनौँ भन्ने प्रतिबद्धताका सहित पहिलो कुरा भनेको आफ्नो व्यवसाय हो, आफ्नो रोजीरोटी हो, त्यसपछि बाँकी कुरा हुन्छन् भन्ने कुरा यहाँहरूको जिज्ञासा, यहाँहरूको चाहिँ जुन किसिमको चिन्ता छ त्यसलाई हामी मनन गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ आज हामी यहाँलाई विशेष उपस्थिति हुनुभयो। यहाँहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै यो चाहिँ जुन प्रेस रिलिज छ मैले यहाँहरू माझ पढेर सुनाएँ र यहाँहरूको मेलमा पनि हामीले यसलाई पठाइसकेका छौँ र बाँकी कसैलाई मेल यदि दिनुभएको छैन भने मेल हामीलाई दिनु होला र त्यहाँ हामी पठाउनेछौँ र आगामी दिनहरूमा पनि जसरी आज तपाईँहरूले हामीलाई साथ सहयोग दिनुभयो बाँकी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशाका साथ यहाँहरूलाई अब हाम्रो हाम्रो खाजा व्यवस्था हामीले गरेका छौँ त्यसमा सरिक भई यहाँहरू चाहिँ त्यसपछि मात्र लाग्नु हुनेछ भन्ने आशाका साथ यहाँबाट म बिदा हुन्छु। धन्यवाद।